नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ एमकेटिभी। एमकेटिभीमा आज हामी तपाईँको लागि एउटा नयाँ जानकारी लिएर आइपुगेको छु। यौन सम्पर्क गरेको बेलामा योनिबाट आवाज किन आउँछ, त्यसको बारेमा हामी जानकारी दिँदैछौँ तपाईँको लागि। कतिपय व्यक्तिले यौन सम्पर्कको बेलामा योनिबाट आवाज आएको अनुभव गरेको हुन्छ, यसलाई असामान्य मानिँदैन। यो विशेषतः यौन सम्पर्क गर्ने बेलामा योनिमा लिङ्ग प्रवेश गराउने कार्यमा भौतिकीसँग सम्बन्धित छ। प्रवेश गर्ने बेलामा लिङ्गले योनिभित्र रहेको हावालाई दबाव दिन्छ र त्यसको चाप बढ्दै गएपछि हावा बाहिर निस्कन्छ। त्यस्तो हावा लिङ्ग वरिपरिबाट बाहिर आउँछ, यही क्रममा आवाज आउँछ। आवाजको कुरा गर्दा यो एक किसिमको अपान वायु अर्थात् पाद आय जस्तै हुन सक्छ, तर सामान्यतया यो गनाउँदैन। योनि एक नली आकारको अङ्ग भए पनि योनिको भित्ता एक आपसमा टाँसेर रहने भएकोले यसमा हावा हुँदैन, तर कतिपय अवस्थामा हावा पस्न सक्छ। तपाईँले याद गर्नुभएकै होला, योनिद्वार बन्द अवस्थामा हुन्छ, तर कारणवश केही मात्रामा खुल्ला भयो भने हावाभित्र जाने सम्भावना हुन्छ। तपाईँलाई थाहै हुनुपर्छ, यौन उत्तेजनाको बेलामा योनिद्वार खुल्ला हुन्छ। यौन उत्तेजनाको बेला योनि तथा भाग क्षेत्रमा रक्त प्रवाह बढ्छ र लिङ्ग प्रवेशको लागि तयार रहन्छ। यस्तो स्थितिमा हावाभित्र रहने र त्यो दबावका साथ बाहिर आउने सम्भावना बढी हुन्छ। यौन सम्पर्क गर्ने क्रममा लिङ्ग पुरै बाहिर निकालेर पुनः प्रवेश गराएको स्थितिमा हावाभित्र पस्ने र दबावका साथ बाहिर आउने स्थिति हुन्छ। यसका साथै केही निश्चित यौन आसनमा यस्तो समस्या बढी देखा पर्छ। यो कुरा तपाईँले पनि याद गर्नुभएको हुनसक्छ। त्यसबाहेक केही महिलाले यौन चरम सुख प्राप्तिपछि योनिबाट आवाज आएको अनुभव गर्छ, किनभने चरम सुख प्राप्तिपछि योनि उत्तेजना नभएको पुरानै अवस्थामा आउँछ, त्यसमा भएको हावा निस्कने क्रममा यस्तो आवाज आउँछ। यो त थियो यौन सम्पर्क गर्दाखेरि योनिबाट आउने आवाज के हो भन्ने बारेमा तपाईँलाई जानकारी दिए। आजको सामग्री कस्तो लाग्यो? तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ।